माधव कुमार नेपाल समूह नयाँ पार्टीको नाम र चुनाव चिन्ह सहित तयार। नेपाल पक्षलाई माफी नदिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय। माधव कुमार नेपाल सहित 14 जना सांसदलाई गरिएको कारबाही फिर्ता लिन केपी शर्मा ओलीसँग गोकर्ण विष्टको आग्रह। अब नयाँ दल दर्ता गरेर जनता माझ जान्छौ वरिष्ठ नेता माधव कुमार नेपाल। कार्यदलका सदस्यहरूले धोका दिएको माधव नेपाल समूहको निष्कर्ष। नयाँ पार्टी बनाउने औपचारिक तयारी। देशमा अध्यादेश ओली प्रवृत्तिकै पुरानै निरन्तरता हो, डाक्टर बाबुराम भट्टराई। अध्यादेश विरुद्ध ओली पक्ष युवा संघको प्रदर्शन, प्रहरी माथि समेत ढुङ्गामुढा प्रहार। नयाँ पार्टी बनाउँदैछौ, केपी शर्मा ओली सुध्रिए चुनावमा तालमेल गराउँला माधव कुमार नेपाल। केपी शर्मा ओली अहंकारको घोडामा सवार रहेका छन्, उनकै कारण एमाले विभाजन भएको हो, माधव कुमार नेपाल। केपी शर्मा ओलीले हटाएका माधव नेपाल पक्षका 14 जना सांसदलाई सभामुखले तत्कालै नहटाउने निर्णय र एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई निकै महँगो पर्नेछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमालेमा 5 महिना लामो एकता प्रयास असफल भएपछि अन्तत एमाले औपचारिक रूपमा विभाजनको सङ्घारमा पुगेको छ। सरकारले पठाएको दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भए लगत्तै नयाँ दल दर्ता गर्ने नेपाल समूहको तयारी रहेको छ। नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेर संस्थापन पक्षले पनि विभाजनलाई सहजीकरण गरिदिएको छ। नेपाल समूहका नेता विरोध खतिवडाले एकताको अन्तिम कोसिसमा लागेको र अध्यादेश जारी हुने बेलासम्म प्रगति नभए दल दर्ताका लागि निर्वाचन आयोग जाने जानकारी दिएका छन्। नयाँ दल दर्ता गर्ने प्रक्रिया सबै कागजातहरू तयार छन्। उनले भने एकताको सम्भावना करिब करिब सकिएको हुँदा अध्यादेश जारी हुने बित्तिकै आयोग जाने उनको तयारी भएको उनले बताएका छन्। नयाँ पार्टी गठनको गिरेकार्यमा रहेको नेपाल पक्षका नेताहरूका अनुसार राष्ट्रपतिबाट बुधबार अध्यादेश जारी भए नयाँ दल दर्ताका लागि लगत्तै आयोग जाने तयारी रहेको छ। निर्वाचन आयोगमा कायम 203 सदस्यीय केन्द्रीय कमिटि मध्ये करिब 60 जना सदस्यको हस्ताक्षर संकलन भएको छ भने स्थायी कमिटिका एक नेताका अनुसार दर्ताका लागि आवश्यक पर्ने कागजातहरू हस्ताक्षर नागरिकता विधान नियमावली लगायत तयार गर्ने जिम्मेवारी स्थायी कमिटि सदस्य बेदुराम भूषाल, केन्द्रीय सदस्य राजेन्द्र पाण्डे, विजय पौडेल, परमेश हमाल लगायतलाई दिएको तयिएको छ। अब 20% सदस्यले पार्टी विभाजन गर्न सक्ने गरी कानून जारी भएमा 41 सदस्यको पनि पर्याप्त हुने भएको छ भने त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 जना सदस्य नयाँ पार्टीको पक्षमा रहेका छन्। त्यसमा अझै केही थपिने नेताहरूको दावी छ भने राष्ट्रिय सभामा आफ्ना 9 सांसद रहेको यो समूहले दावी गरेको छ। दर्शकबिन, नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री केपी माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले एकताका लागि इमान्दार नभएका कारण अर्को पार्टी दर्ता गर्नु पर्ने भएको बताएका छन्। बानेश्वरमा सांसद तथा केन्द्रीय सदस्यहरूको भेलामा वरिष्ठ नेता नेपालले अब छुट्टै पार्टी दर्ता गरेर अघि बढ्ने बताएका हुन्। केपी शर्मा ओली इमान्दार नभएपछि एमालेमा बस्नुको अर्थ छ भन्दै उनले प्रश्न गर्दै अब नयाँ दल मार्फत जनतामा जाने बताएका हुन्। छलफलपछि एमाले सांसद मेटमणी चौडालीले एमाले विभाजन गर्ने कुरा टुङ्गो लागेको बताएका छन् भने 20% थ्रेस होल्डर राखेर नयाँ पार्टी दर्ता गर्ने कानून लगत्तै दल दर्ता हुने उनको भनाइ रहेको छ। उनले लोकतान्त्रिक पार्टीमा नयाँ दल दर्ता गर्ने अधिकार सबैलाई भएको र कसैले रोक्न नसक्ने समेत धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता ओली पक्ष युवा संघले सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँको भानेश्वर चोकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षधार संगठन राष्ट्रिय युवा संघले नेपालले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी अध्यादेशको विरोध प्रदर्शन गरेको हो। युवा संघ नेपालले नेकपा एमाले जिन्दाबाद मापसे सरकार मूर्तवाद दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर जस्ता नारा र विरोध प्रदर्शन गरेका थिए। युवा संघले प्रदर्शनको क्रममा प्रहरीमाथि ढुङ्गा मुढा समेत प्रहार गरेका थिए भने सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकबाट केन्द्रीय समिति वा सांसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल विभाजन सम्बन्धी
विधायक ल्याएको हो। दर्शकबिन यता भने पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नगरिए सरकारलाई महँगो पर्ने चेतावनी दिएका छन्। उनले एमाले फुटाउने षड्यन्त्रले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइएको समेत आरोप लगाएका छन् भने सांसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले एमाले फुटाउने कानून लागू भएमा राम्रो नहुने चेतावनी दिएका हुन्। पार्टी फुटाउने अध्यादेश ल्याउने यो कस्तो षड्यन्त्र हो? ओलीले भने यदि यो अध्यादेश खारेज गरिएन एमाले फुटाउने कानूनमा लागू भयो भने सरकारलाई महँगो पर्ने उनले चेतावनी दिएका हुन्। ओलीले सरकार सुरुदेखि नै षड्यन्त्रमा लागिरहेको आरोप समेत लगाएका छन् भने सरकार बनाउने होइन भत्काउने काममा लागेको छ। भूमि आयोग भत्काएर जनताको भावनामाथि खेलबाड गरेको समेत उनले आरोप लगाएका छन्। त्यसैले आयोग तुरन्त समेत पुनर्स्थापना गर्न निर्देशन दिएका छन् भने एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई महँगो पर्ने केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको केपी शर्मा ओली पक्षका सांसदहरूले माधव कुमार नेपाल पक्षलाई माफी नदिने बताएको छ। हिज काठमाडौँमा बसेको अनौपचारिक छलफलपछि सञ्चार कर्मीहरूसँग संक्षिप्त कुराकानी प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य सुमन प्याकुरेले दलीय व्यवस्थामा दलको अनुशासन र हित उल्लङ्घन गर्नेलाई माफी दिन नसकिने बताएका छन्। सांसद प्याकुरेले सरकारले जारी गरेको पार्टी विधान सम्बन्धी अध्यादेश बहुदलीय व्यवस्थाको इतिकर भएकाले त्यसको विरोध गर्ने समेत बताएका छन्। उनले भने दलीय व्यवस्थामा दलको अनुशासन र हित उल्लङ्घन गर्ने कुरालाई माफी दिन सकिएन। पार्टीभित्रको कारवाहीको कुरा स्वाभाविक हो। पार्टी विरोधी गतिविधि गर्नेलाई पार्टीले कारवाही गरेर अगाडि बढ्छ। पार्टी अब चुप नलाग्ने समेत उनले चेतावनी दिएका छन्। पार्टीले कारवाही अगाडि बढाउनु पर्छ। पार्टी विरुद्धका गतिविधिमा लाग्नेहरूलाई पार्टीले कारवाही गरेर अगाडि बढ्नु पर्ने भन्ने आम कार्यकर्ताको माग छ। त्यो अनुसार पार्टी नै अगाडि बढ्ने समेत उनले चेतावनी दिएका छन्। उनले जारी अध्यादेश एमालेलाई टेक डाउन गर्नका लागि ल्याइएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता गोकर्ण विष्टले माधव कुमार नेपाल सहित 14 जना सांसदमाथि गरिएको कारवाहीले पार्टी एकता पक्षधारहरूलाई निराशा बनाएको बताएका छन्। नेता विष्टले माधव कुमार नेपाल सहितका सांसदहरू माथिको कारवाही माथि फिर्ता लिएर एकताका लागि थप भूमिका खेल्न अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता विष्टले पार्टी विभाजनको औचित्य पुष्टि गर्न चाहनेहरूका लागि थप बल पुगेको भन्दै एकता पक्षधारहरूलाई निराशा बनाएको बताएका हुन् भने हरेक संकटमा संयमित र सुझबुझपूर्ण निर्णयले नै अपेक्षाकृत सफलता प्राप्त गर्न सम्भव हुने उनको भनाइरहेको छ। नेता विष्टले लेखेका छन्, हामीभित्र देखा परेको असामान्य परिस्थितिमा पार्टीलाई जोगाउन जिम्मेवार र असाधारण भूमिका जरुरी पर्ने समेत उनले बताएका छन्। माधव कुमार नेपाल सहित 14 जना सांसदलाई गरिएको कारवाही फिर्ता लिन केपी शर्मा ओलीसँग उनले आग्रह समेत गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं सांसदीय दलका नेता केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 सांसदलाई कारवाही गरेर सांसद सचिवालयमा पत्रचार गरेका छन्। उनीहरूलाई दलको हित उल्लङ्घन गरिएको आरोप लगाइएको छ। तर यसैबीच एमाले कारवाही गरेको भए तापनि सभामुख अग्निप्रसाद सापकोटाले तत्कालै उनीहरूले हटाउने प्रक्रिया अघि नबढाउने उनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। सर्वोच्च अदालतको असार 28 को फैसलामा हित नलाग्ने भनेको छ। तर हिज आएको पत्रमा हित उल्लङ्घन गरेको आरोप लगाइएको छ। त्यसैले उहाँहरूले तत्कालै हटाउने सम्भावना छैन। उनले भने कानुनी परामर्श हुन्छ, त्यसै अनुसार हामी अगाडि बढ्ने उनले बताएका छन्। दल विभाजनमा सहज हुने गरी सरकारले राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेपछि ओलीले एमालेका 14 जना सांसदहरूलाई कारवाही गरेको पत्र सांसद सचिवालयले पठाएका छन्। ओलीको कारवाहीमा परेका नेताहरूमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित जीवनारायण श्रेष्ठ लगायतका 14 जना नेताहरू रहेका छन्। दर्शकबिन नेकपा एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली एकताका लागि इमान्दार नभएको कारण अब अर्को पार्टी दर्ता गर्ने प्रक्रियामा लागेको बताएका छन्। मंगलबार बानेश्वरमा सांसद तथा केन्द्रीय सदस्यको भेलामा नेता नेपालले अब छुट्टी पार्टी दर्ता गरेर अघि बढ्ने बताएका हुन्। केपी शर्मा ओली इमान्दार नभएपछि एमालेमा बस्नुको के अर्थ छ भन्दै उनले अब नयाँ दल मार्फत जनतामा जाने बताएका हुन्। छलफलपछि एमाले सांसद मेतमणि चौधरीले एमाले विभाजन गर्ने कुरा टुङ्गो लगाएको बताएका छन् भने 20% थ्रेस होल्डर राखेर नयाँ पार्टी दर्ता गर्ने कानून अलग्याए लगत्तै दल दर्ता हुने उनको भनाइ रहेको छ। उनले लोकतान्त्रिक पार्टीमा नयाँ दल दर्ता गर्ने अधिकार सबैलाई भएको र कसैले रोक्न नसक्ने समेत चेतावनी दिएका छन्। सरकारले राजनीतिक दल विभाजनका लागि अध्यादेश मार्फत 20% सदस्य पर्याप्त हुने अध्यादेश पारित गरेपछि एमाले विभाजन रोक्न सदस्य संख्या बढाउने निर्णय गरेको थियो भने अध्यादेश राष्ट्रपति कार्य
कार्यालयमा दर्ता भइसकेको छ। दर्शकबिन शिविर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीका कारण मुलुकमा राजतन्त्र आउने खतरा बढेको बताएका छन्। मंगलबार जनवर्गीय संगठनहरूको भर्चुअल माध्यमबाट आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओलीका कारण पार्टीमा र देशमा गम्भीर संकट आएको समेत आरोप लगाएका छन्। यसैबीच वरिष्ठ नेता माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यता आइसकेको बताउँदै केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको आरोप लगाएका छन्। नेपालले अहिले विभाजन भए पनि एकताको ढोका खुला रहने र अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि सहकार्य हुने बताएका छन्। उनले भने ओली सुध्रिए भने त्यसपछि पनि एकता हुन सक्छ र चुनावमा सिट बाँडेर लड्न सकिने समेत बताएका छन्।